हेलो गाइज होइन हाम्रो चाहिँ एउटा पल्टनको भाइ चाहिँ भागेर घर आयो होइन ड्युटी गर्नु नसकेर इन्फर्मेसन पाएको छु कि त्यो भाइ घरमा आएर लुकेको छ अरे अब हेर्नु पऱ्यो त्यो भाइ कहाँ गएछ ओ भाइ कहाँ हो तिमी यहाँ सुतेर गुरुजीले खोजेको खोजेको ड्युटी छोडेर आएको तिमी त के मान्छे अरे प्रुफ देखाउनु पऱ्यो नि त मैले पल्टनमा आएर गुरुजीलाई अहिले म घरमा गएर खोजेर आएँ त्यो भाइलाई भनेर कहाँ हो तिमी चाहिँ म पत्ता गर्दिनँ किन घन्टा गरेको त यो गर्दा त्यो गर्दा यो गर कति घन्टा उभिनु बोका बोका चोदा जस्तो त्यहाँ पका जस्तो म उभिएको छु पास देखा उताबाट आएर मलाई कराउँछ अब भाइ पैसा लिस गर्नु पऱ्यो नि त भाइ अन्त तिमी पनि कस्तो कुरा गर्छौ नबुझेको त तपाईँहरू चाहिँ बसे यत्रो तरम पड्काउँदै बसे म चाहिँ त्यहाँ घाममा उभिएको कोही बेला खानु पऱ्यो नि त भाइ यार तिमी पनि रडी रहेछौ तपाईँहरूले पनि रडी गऱ्यो नि मलाई चाहिँ एक प्याक पनि नदिए आफूहरू चाहिँ खाएको छ विनर भाइ नरिसाउने ड्युटी गरिदेऊ न प्लिज भाइ यार भयो त गेटमा बसोस् गेटमा एमपी छ सिओलाई पनि भनिदिनु आउँदैन जेसीहरूलाई पनि सबैलाई भनिदिनु आउँदैन अरे भनेर प्लिज भाइ हिँड न यार ड्युटी जानुपर्छ मलाई त मार्छ नि तिमीलाई लगेन भने त तपाईँहरूले मलाई अहिलेसम्म के गरेको छैन त्यहाँ बोलायो भाइ आइज न गेटमा उभा आज हाम्रो तिम्रो गेटमा पोस्टिङ अनि तिमी चाहिँ त्यहाँ मलाई बाटो खन्डु लगाएको छ तपाईँहरूको पल्टनको उसले गुरुजीले अनि तिमी चाहिँ न्यु खोजेको मलाई अन्त न्यु खोजेको तिमीले मलाई के सोचेको भाइ तिमीले चाहिँ मलाई भनेर पल्ट त्यो गुरुलाई भने मलाई किन भन्छौ यहाँ जाउँ न लु हिँड ल यसलाई ल गर्दैछ अहिले भेटौँ न फेरि